वहाँ को जीवन यानी छोटा उन्हें थोड़े चर्चा करने चाहूँ शुरू में नेपाली बाइबल अनुवाद का पिता तथा बहुआयामिक साधक स्वर्गीय पादरी गंगाप्रसाद प्रधान का जन्म यही जिला काठमांडू जिला को हमेल को शहर को बड़ा खैटी भन्ने टोलमा सन 1951 जुलाई 4 तारीख अर्थात विक्रम सम्वत 1908 असारको 22 गते को दिनमा जन्म भएको थियो। बुबा रूपनारायण प्रधान र माता राजमती प्रधानका कान्छा सुपुत्रको रूपमा गंगावस्त प्रधानको जन्म भएको थियो। उनका जेठा दाजु प्रभु नारायण र दुई दिदीहरू सँगै थिए। बाध्यतावश उनका दाजु नेपालको पूर्व हुँदै दार्जिलिङ पुगे र आमाको निधनले उनी सानैमा कुरो भए। फलस्वरूप धेरै वर्ष धोकोपुक्की गरेर आमाको माया सँगा लगाउने पाएनन्। गंगाप्रसाद करिब 10 वर्षको उमेरमा आफ्नो परिवारसँगै दार्जिलिङमा 29 मे 1861 दिनमा हिँड्दै पैदल यात्रा गर्दै पुगेका थिए। 4 जुलाई 1870 उनी 19 वर्षको जन्मदिनमा उनले स्कुल भर्ना गरेका थिए। 19 वर्षको उमेरमा त्यतिखेर म्याकफेरलेन पादरी म्याकफेरलेन जो पादरी थिए मण्डलीका र स्कुल उनले सुरु गरेको स्कुल थियो मिसन स्कुल, त्यो स्कुलको प्रिन्सिपल पनि थियो उनी र म्याकफेरलेन भन्ने व्यक्तिले उनले भर्ना गरेका थिए। 3 महिना पढिसके पछाडि किनभने गंगाप्रसादको बुबाले आफ्नो कान्छी श्रीमती विवाह गरेको कारणले गर्दाखेरि सौतेनी आमाको विवाह भन्दा किचकिच टोको सार्न नसकेर 3 महिनापछि उनले स्कुल पढ्न छोडे। फेरि भने त्यही पहिलाको पहिलाहरू प्रसार प्रसार गर्ने काम र त्यतिखेर तपाईँलाई थाहा छ त्यो बेलामा अङ्ग्रेज ब्रिटिस सरकारले चाहिँ इन्डियालाई पनि आफ्नो अधिकारमा राखेको थियो र इन्डिया चाहिँ कसैको अधीनतामा साम्राज्यमा बसेको कारणले गर्दाखेरि यहाँ थुप्रै चिया बगान कम्पनीहरू थुप्रै सङ्घ संस्थाहरू खोलेको कारणले गर्दाखेरि थुप्रै नेपालीहरू त्यहाँ काम गर्नको लागि जान्थे र त्यो बेलामा पनि गंगाप्रसाद फेरि त्यही चियाका पत्तीहरू टिप्नमा निवास भए। त्यो एकदमै दुःखद घटना उनले पढ्ने मौका पाएन। 3 महिना पछाडि म्याकफेरलेन गाउँ घुम्दै गर्दाखेरि फेरि त्यो एउटा बालक भनौँ वा जवान भनौँ 19 वर्षको ठिटो काम गर्दै गर्दाखेरि उनले फेरि म तिमीलाई सित्तैमा पढाइदिन्छु खाना लाउने व्यवस्था गरिदिन्छु भने पछाडि उनी फेरि हाँसी खुसी साथ फेरि स्कुल भर्ना भएको कुराहरू हामीले देख्छौँ। 9 महिना स्कुल पढेपछि एक दिन कक्षा 1 का शिक्षक अनुपस्थित भएकाले म्याकफेरलेनले सो कक्षा पढाउने जिम्मा गंगाप्रसादलाई दिए। 4 वर्षसम्म शिक्षकको जागिर खाएका थिए उनले। यसै बिचमा गंगाप्रसादले इसाई शिक्षकबाट परमेश्वरको जिउँदो वचन अथवा यीशुको सुसमाचार सुने र सोही दिनमा नै उनले प्रभु र मुक्तिदाता भनी ग्रहण गरे। करिब उनी 30 वर्षको अवधिमा उनले यीशुलाई चिनेका थिए 20 वर्षको उमेरमा। तर त्यस समयमा कृष्ण हुनु भनेको फलामको चिउरा चपाउनु जस्तै थियो। वंश लिन र दिन मुस्किल थियो। त्यसपछि भागेर अलाहाबाद पुगेर 24 जना भने 1872 पादरी बिन्दुकबाट बक्समाले इसाई हुन गाह्रो थियो ग्रहण गर्नेहरूलाई क्रिया गरिन्थ्यो जिउँदै मरेकै बराबर गरिन्थ्यो। पानी बाहेक घर निकाला समाजबाट बहिष्कार हुनु पर्थ्यो। तर उनले यीशु ख्रीष्टको दुःखलाई नै रोजे ग्रहण गरे बक्समाले र सेवकाईमा लागेको रहेछ। त्यसको करिब 1 वर्ष पछाडि उनको विवाह एलिजाबेथ भाइसँग भयो र उनीहरूको 2 छोरा र 6 छोरीहरू जन्मिए। आफूले पाएको सत्य क्रिस्टबारे आफूलाई र अरूलाई बताउन सुसमाचारको दर्शन झन्झन वृद्धि हुँदै गयो र उनले सुसमाचारलाई पनि सँगै अगाडि बढाए। उनको सेवकायमा शिक्षक अनुवादक लेखक सम्पादक र पादरीको रूपमा जीवनको अन्तसम्म नै सेवा गर्दै रहे। उनको परिवार संयुक्त रूपमा बस्थ्यो। त्यसको पारिवारिक आर्थिक भाव र बढी उनकै कारणमा थियो। उनको आफ्नो निजी घर र जमिन केही थिएन।
उनको सधैँकालीन जीवनमा धेरै उतार चढाव रहेको थियो सायद उनको अन्तिम सम्पादकीय हाल उहाँ विशेष सुस्केर आउँथ्यो होला उनका सुचिन्तक पाठकका चिठीहरू अब कसले पढ्दायो होला पत्रिकाले जन्माएका नयाँ लेखकहरू भित्सनेमा पर्यो होला आफ्नो मृत्युपछि आफ्नो धर्मपत्नीलाई के हुने हो सोबारे प्रधानलाई निकै ठुलो चिन्ता थियो पीर थियो उनले भन्ने गर्थे म त अब प्रभुका जाँदैछु तर धमालाई के हुने हो थाहा छैन तिमीहरू सबैले उनको याद गर्नुभयो भन्नुहुन्थ्यो अरे पारिवारिक आर्थिक स्थिति सन्तोषजनक थिएन आफ्नै घर समेत थिएन कर्मथलो दार्जिलिङ भए पनि उनको जन्मथलो काठमाडौँ थियो त्यो समयमा प्रशासनले इसाई भएकै कारण काठमाडौँ आएको केही समयमा नै कुनै पुनः दार्जिलिङमै लखेटेर पठाइयो आफ्नो जन्मथलो अनि मानिसप्रतिको माया र त्यसको सन्देश अग्रै राखी सहपरिवार लखेटिनु पर्दा पढाउनलाई निकै पीडा भएको हुनुपर्छ सायद उनी धेरै पटक गएको हुनुपर्छ उनको स्वार्थ भनेको गोर्खालीको अथवा नेपालीको निस्वार्थ सेवा थियो अन्तत पादरी गङ्गा प्रसाद प्रधान स्वर्गीय 28 मार्च 1932 दिन दार्जिलिङमा 81 वर्षको उमेरमा निधन भयो गङ्गा प्रसाद प्रधानका केही योगदानको विषयमा अझ हामी चर्चा गर्नेछौँ त्यति बेला भारतमा पादरी हुनु भनेको पादरीमा अभिषेक हुन पाउनु भनेको चाहिँ ठुलो एउटा सौभाग्य थियो त्यहाँमाथि नेपालीहरूले पहिलो पादरीको रूपमा उनी अभिषेक भए सन् 1916 लन्डन बाइबल सोसाइटीद्वारा उनलाई लाइफ गभर्नरको सदस्यता दियो नेपालीमा पहिलो पाठ्य पुस्तक लेख्ने बाइबल अनुवाद गर्ने पहिलो नेपाली एउटा भाष्य हुने पत्रिकाको सम्पादक प्रकाशक भए नेपाली समाचार पत्र चलाउने उनी पहिलो भए उनले भाषा साहित्य अनुवाद सम्पादन शिक्षा र मनोरञ्जनको पाठ्य सेवामा समेत उत्तिकै योगदान दिएका सफल भएका छन् त्यसैले पादरी गङ्गा प्रधानलाई बहुआणविक क्षेत्रका साधक वा व्यक्तित्व भनी सम्बोधन गरिन्छ उनको जीवनकालमा विभिन्न क्षेत्रमा रहेर सेवा पुर्याएका एकमात्र लक्षितहरू वा मिसनको केन्द्रबिन्दु चाहिँ यस्तो नै हुनुहुन्थ्यो मानिसलाई परमेश्वर चिनाउनु उद्देश्य रहेको देखिन्छ शिक्षक प्रचारक लेखक अनुवादक पास्टर र सम्पादक जे भए पनि आफ्नो नेपाली भाषी र जातिको लागि लक्षित गरेको देखिन्छ साहित्य सङ्गीत र सेवाकारीमा परमेश्वरको राज्य विस्तारको महान योगदान पुर्याएका छन् उनले नेपाली क्रिस्चियनहरूले पादरी गङ्गा प्रसाद प्रधानको योगदानले वास्तविक रूपमा कदर गरिराखेका छैनौँ कि भन्ने लागिरहेको छ अरूले बनाइदिएको इतिहासमा बाँच्ने कि बाँच्ने मात्र नबनाउँ अब नयाँ इतिहास रक्ने होइन इतिहास रच्ने बनाउँ नेपाली उनले दिएका केही योगदानको विषयमा हामी हेर्दैछौँ पहिलो योगदान हो नेपाली बाइबल अनुवाद उनी बाइबल अनुवादमा विशेष गरेर दुईजना मिसनरीहरू पादरी आर्चर ट्रनबुल र किलबोर्ड जस्ता दुईजना ग्रिक र हिब्रू भाषाविदहरूबाट सहायता लिएर उनले 1994 सरी 1914 उनले बाइबल अनुवाद गरेर सके र प्रकाशन भयो अनुवाद गर्नलाई 18 वर्ष लाग्यो र 20 वर्ष भनौँ न अनुवाद गरेर 18 वर्ष र 2 वर्ष प्रकाशन गरेर 20 वर्षको अवधिमा नेपाली बाइबल प्रकाशन भयो यो घटना हामी हेऱ्यौँ भन्दाखेरि त्यहाँ थुप्रै कुराहरू छ कलकत्ताबाट किन प्रकाशित भयो भन्ने कुरा पनि आउन सक्छ किनभने बाइबल ब्रिटिस फरेन बाइबल सोसाइटीले चाहिँ नेपालमा के अरे इन्डियामा पनि एउटा एक्सलरी शाखा बाइबल सोसाइटी भर्खर सुरु गरेको थियो त्यो कारणले गर्दाखेरि त्यहाँ सुरु भएको हामी त्यहाँ देख्दछौँ 1914 पहिलोपटक नेपाली बाइबल अनुवाद पूर्ण रूपमा बाइबल अनुवाद भयो प्रकाशित भयो त्योभन्दा अगाडि 1821 विलियम केरेले अलिकति इतिहास बनाउनु खोजेको मैले 1821 चाहिँ विलियम केरेले नेपाली नयाँ करार बाइबल अनुवाद गरेर प्रकाशन गर्नुभएको थियो त्यो पनि एउटा नेपाली भाषामा प्रकाशित भएको एउटा पहिलो एउटा किताबको रूपमा एउटा प्रकाशित कृतिको रूपमा लिन सकिन्छ त्यो एउटा सानो घटना के छ भन्दाखेरि विलियम केरी जब मिसनरी भएर इन्डियामा आउनुभयो त्यो चाहिँ उहाँ चाहिँ विलियम केरीको एउटा आधुनिक एउटा मिसनको पिता भनेर भनिन्छ उहाँलाई अनि उहाँ जब इन्डियामा आउनुभयो त्यो बेलामा 36 भाषाहरू चाहिँ एउटा सर्ट लिस्ट गरियो 36 भाषामा चाहिँ उहाँले अनुवाद गर्ने जिम्मेवारी पाउनुभयो त्यसको बेलामा सर्ट लिस्ट गर्दाखेरि 36 पनि 5 भाषालाई चाहिँ पहिलो प्राथमिकतामा राखियो र त्यो 5 भाषा कुन कुन थियो भन्दाखेरि हिन्दी भाषा थियो भोजपुरी भाषा थियो अनि मद्रासी भाषा थियो
लगाएको अरु थुप्रै तेलुगुकी के भाषाहरुमध्ये एउटा भाषा चाहिँ नेपाली पनि पर्यो त्यो चाहिँ एउटा प्रमुख योजना थियो भन्ने कुरा हामी सुन्न सक्छौ र पछि गएर कि गंगा प्रसादले उहाँलाई एउटा अनुमति दियो ब्रिटिस बाइबल सोसाइटीले र उहाँले पूर्ण रूपमा पुरानो करार नयाँ करार गर्नुभयो त्यो बाइबल अनुवाद गर्नुभएको कुरा हामीले देखेको छौँ त्यस कारणले गर्दाखेरि जसरी अङ्ग्रेजी बाइबलका विलियम टिन्डललाई अङ्ग्रेजी बाइबल अनुवादका पिता भने जस्तै नेपाली भाषा अनुवादका पिता भनेर महारथी भनेर हामी गंगा प्रसादलाई चिन्दछौँ जसरी यो पहिलो र ठुलो योगदान हो जसरी आदिकवि भानुभक्त आचार्यले रामायणलाई होइन एउटा हिन्दीबाट नेपालीमा अनुवाद गर्नुभयो र उहाँलाई आदि पत्रकार आचार्य आदिकवि भनेर हामी चिन्छौँ किनभने किन चिन्छौँ भन्दाखेरि उनको समयमा मोतीराम भट्ट चाहिँ एउटा दूतको रूपमा उनलाई प्रकाशमा ल्याउने काम गरे तर गंगा प्रसादको कुनै दूतहरू जन्मेनन् उहाँलाई उज्यालोमा ल्याउने कोही व्यक्तिहरू भएनन् त्यस कारणले उनी जन्मेको 124 वर्षसम्म पनि उहाँको जन्म जयन्तीहरू मनाइएन इतिहासमा लुकाएर राख्यो एउटा खोज एउटा अनुसन्धानको विषय छ त्यस दोस्रो उहाँले गर्नुभएको कृति भनेको चाहिँ आदि पत्रकार आदि भनेको पहिलो पत्रकार नेपाली भाषामा सन् 1901 जनवरी 1 तारिक द गोर्खा प्रेसबाट गोर्खे खबर कागज पत्रिका प्रकाशन भयो जुन चाहिँ नेपालको गोर्खा पत्र भन्दा 4-5 महिनाले जेठो पत्रिका चाहिँ गोर्खे खबर कागज हो म्याकफारेनको एउटा के भन्छ प्रेस उनको प्रेस थियो स्कटिस मिसन अफनेस प्रेस भन्ने छ त्यो प्रेसलाई उसले खरिद गरे गंगा प्रसादले त्यो प्रेसको नाम चाहिँ नामकरण चेन्ज गरिदिए द गोर्खा प्रेस भनेर गोर्खा प्रेस अनि गोर्खे खबर कागज यसको गोर्खा गोर्खे यसको अर्थ चाहिँ नेपालीहरूप्रति नेपाली जातिप्रति उनको प्रेम उनको दूरदर्शिता कति थियो भन्ने कुरा हामीले त्यहाँ थाहा गरेको छौँ 8 पृष्ठको पत्रिका छापियो देशान्तरै भनेको विभिन्न देशहरूबाट नेपाल भारत लगायतका विभिन्न नेपाली भाषी जना बस्छन् तिनीहरूबाट समाचारहरू सङ्कलन गरेर छापिन्थ्यो त्यो प्रेसमा त्यो पत्रिकामा समाचार एउटा मासिक पत्रिकाको रूपमा मात्र नभएर समाचार प्रधान पत्रिका मात्र नभएर यसो बिचको विषयमा वचनको विषयमा सुसमाचारको विषयमा सिद्धान्तको विषयमा साहित्य सङ्गीत कलाको एउटा कसरी संरचना बन्छ भन्ने विषयमा पनि पत्रिकाहरू छापिन्थ्यो त्यस कारणले गर्दाखेरि हामी भन्न सक्छौँ पादरी गंगाप्रसाद चाहिँ आदि पत्रकार नेपाली भाषाका आदि पत्रकार हुनुहुन्थ्यो जुन हामी नेपाली क्रिस्टियानिटीको जर्नालिजममा पनि यो पढ्न पाइन्छ इतिहास पाइन्छ तर यति मात्र फरक हो कि हाम्रो सरकारले नेपाल सरकारले पहिचान गर्न सकिरहेको अवस्था छैन त्यहाँसम्म पुर्याउनको लागि पहिलो गर्ने व्यक्तिहरू पनि हामी छैनौँ त्यस कारण यो दुःखको कुरा हो कि उहाँको विषयमा महासङ्घले एउटा वचन दिएको छ हामी उहाँको नाममा एउटा लाख टिकट पनि छाप्छौँ भनेर सायद यसको कुरालाई पनि म सम्झाउन चाहन्छु त्यसै गरेर पुस्तक लेखन अनुवादमा पनि थुप्रै उहाँले 28 पुस्तकहरू अनुवाद गर्नुभएको छ र पाठ्यक्रम नेपाली प्राथमिक स्कुलको लागि नेपाली भाषामा उहाँले पाठ्यक्रम पनि निकाल्नुभयो र थुप्रै बालकथाहरू अनुवाद गर्नुभयो र उहाँ चाहिँ एउटा शिक्षक पनि हुनुहुन्थ्यो र शिक्षा सेवी पनि हुनुहुन्थ्यो भन्ने कुरा पनि हामी यहाँ उहाँको योगदानलाई गर्न सक्छौँ भने आफ्नो तेस्रो चौथो उहाँको योगदान चाहिँ उहाँले थुप्रै भजनहरू नेपालीमा लेखिदिनु भएको छ आज त्यो भजन मण्डलीमा खुब गर्वसाथ गाइन्छ किन भजनका शीर्षकमा यहाँ वाचन गर्न चाहन्छु प्रभु अर्जी सुनिदेऊ गोर्खाले मुक्ति पाउने ढोका खोलिदेऊ जस्ता दर्शनौ गीतहरू नेपाली लोकलयमा गाएका छन् अनि यो गीतमा हातगाउँ पाटन किर्तिपुर भन्ने शब्दहरू प्रयोग भएको छ अनि यसले के बताउन खोजेको भने आफ्नो जाति आफ्नो भोगेको माटो आफ्नो खेलेको ठाउँहरू सम्झिरहेका छन् गीतहरूमा त्यो भजनहरूमा समेटेका छन् अनि उनीहरू गाएका गीतहरू मानिसलाई लोकनाथको हुन्थ्यो अनि धेरै नेपालीहरू त्यो गीत सुन्नको लागि चौरास्तामा त्यो गुन्द्री भन्ने बजार छ दार्जिलिङमा त्यो बजारको चौकहरूमा त्यो गीतहरू सुन्दै भजनहरू सुन्दै क्यारलका गीतहरू गाउँदै कमसेको भजनहरू सुनाउँथे अनि अन्तिम उनको योगदान भनेको चाहिँ नेपाली
एउटा फादरी हुनु है मण्डलीको फादरी हुनु उनको एउटा ठुलो योगदान दिए हामी देख्न छौँ. त्यसको विषयमा मैले यो वाचन गर्दालाई नमस्कार म सबैलाई भन्दै छु. गङ्गामुसर प्रधानको प्रेमलाई साँचोसँग आफ्नो व्यक्तिगत जीवनमा अनुभव गरेका थिए. प्रत्येक कार्यमा सुसमाचार प्रचारलाई अवसर बनाउँथे. यीशु प्रभुको हृदय आत्मसात गर्दा ख्रीष्टको प्रेम बाहेक कहिले पछि परेनन्. सुसमाचार प्रचारमा यतिकै लागि पर्थे. भक्त दिने युना जस्तै निडर र साहससँग सत्यता प्रचार गर्नको लागि कहिले थाक्ने थिएनन्. प्रत्येक आइतबार देशभाका गुन्द्री बजार भनिने आजको चौक बजारमा तिनको प्रचार सुन्न मानिसहरूको धुइरो लाग्थ्यो. विश्वास गर्थे. त्यसैले उनलाई सफल प्रचारक भनिन्थ्यो. सरल र प्रभावशाली रूपमा प्रार्थना सङ्गीत सेवा र बाइबल शिक्षा पनि सिकाउँथे. यस बेलाका दार्जिलिङ क्षेत्रका बाइबल शिक्षक र मिसनरी जस्तै भएर ठाउँ ठाउँमा गएर प्रचार गर्थे. आत्मिक र बाइबल ज्ञानमा पूर्ण भएकाले गर्दा उनलाई हर स्थानमा भएको मण्डली लेख्ने गर्नलाई 1877 जिम्मा दियो. र पछि दार्जिलिङको सन्त कोलम्बा भन्ने मण्डलीमा 1901 एउटा पादरीको रूपमा उनलाई अभिषेक गरियो. र उनले 50 त्यो अभिषेक पाएका थिए. र 20 पास्टरले सेवा गरेर 70 पुग्दाखेरि त्यो मण्डलीको पादरी सेवाका एउटा अवकाश ग्रहण गरे र मण्डलीको संरक्षक र सल्लाहकार भएर लामो समयसम्म सेवा पुर्याइराखे. अब हाम्रो पालो के योगदान दिने त आज हामी मनाइराखेका छौँ. हाम्रो कर्तव्य के त उहाँको योगदानहरू हाम्रो निम्ति गाह्रो चाहिँ भएको छ. उहाँको सम्मान छ. उहाँको जन्म जयन्ती मनाउन पाउनु हाम्रो निम्ति गर्व कुरा हो. अनि उहाँको त्यो विविध पक्षको निरन्तर साधना र उपासनाप्रति कृतज्ञ छौँ. उहाँको नाममा लेखिएका पुस्तक साधना सर्वपत्र स्मृति ग्रन्थ र मनोग्राफले वर्तमानमा उहाँलाई उज्यालोमा ल्याउने भविष्यको लागि इतिहास बनाइरहनेछ. उहाँको नाममा स्थापना भएका यस्ता थुप्रै कार्यक्रमहरूले उहाँलाई उज्यालो बनाइरहेको छ. 20 पादरीले शुभकार्य प्रभावशाली बनाए. पादरीले बहुआधिक व्यक्तित्व प्रभावशाली जीवन र दर्शन कृतिहरू नेपाली साहित्यको लागि योगदान दिएका छन्. यो समयमा लेखनबाट अगाडि बढ्नु परेका पादरीले बहुआधिक व्यक्तित्व प्रतिभाका साधक भनिले चन्किरोले महान योगदान दिइरहे. अब हाम्रो पालो के योगदान दिने र कस्तो इतिहास बनाउने. हस् त धन्यवाद. जय श्री कृष्ण.